नमस्ते, स्वागत छ canadaNepal.com मा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि खड्गबहादुर विश्वकर्मा हुनुहुन्छ। पछिल्लो समय देशको राजनीतिले अझ खास गरी एमसीसीले सडकदेखि सदनतर्फ आएको छ। विप्लव नेतृत्वको पार्टीले यति बेला एमसीसीको विरुद्धमा चर्को रूपमा आलोचना गरिरहेको छ। पछिल्लो समय देशको राजनीतिक अवस्था एकदमै डगमगाउँदो छ। तमाम समसामयिक राजनीतिक विषयलाई समेट्ने प्रयत्न गर्नेछु र एमसीसीको विषयमा उहाँहरूको धारणा के छ त्यो विषयलाई पनि समेट्ने प्रयत्न गर्नेछु। अब आउने निर्वाचनमा, अब आउने चुनावमा उहाँहरू कसरी जाने भन्ने विषयलाई पनि समेट्ने प्रयत्न गर्नेछु। स्वागत गरौँ खड्गबहादुर विश्वकर्मालाई। स्वागत छ canadaNepal.com मा। धन्यवाद। आरामै हुनुहुन्छ? ठीक छ। यहाँलाई? हजुर, मलाई पनि आरामै छ। ठीक छ। तपाईहरु एमसीसीको विरुद्धमा आन्दोलन गर्ने भनिरहनु भएको छ। हिजो मात्र एउटा सम्मेलन पनि गर्नुभयो हैन? किन पछिल्लो समय यो एमसीसीले देशमा चाहिँ ठुलो भनौँ न जनमानसमा पनि एउटा आन्दोलन सिर्जना गरिरहेको छ? तपाईहरु पनि यसमा लागिरहनु भएको छ? के कुरामा चाहिँ चित्त बुझेन? अब सायद एमसीसीको बारेमा नि तपाईँ पत्रकार साथीहरू त धेरै जानकार हुनुहुन्छ। किन भन्दा राष्ट्रिय राजनीतिमा र नेपालको मिडियामा धेरै ठुलो डिबेट भएको विषय हो। अहिले यहाँसम्म आउँदा त जनतामा पनि एउटा स्पष्टता आइसकेको छ। अब भन्न त राष्ट्रिय राजनीतिमा अहिले कतिपय पार्टी र कतिपय पार्टीका नेताहरू यसको पक्षमा पनि बोलिरहनु भएको छ। यो सम्झौता गर्नु पनि भयो उहाँहरूले। यद्यपि त्यो बेला काङ्ग्रेसको सरकार थियो, देउबाजीको सरकार भएको बेलामा ज्ञानेन्द्र कार्की अर्थमन्त्री हुनुहुन्थ्यो। त्यो बेला फर्स्ट उहाँले एग्रिमेन्ट गरेको। अहिले त्यो पक्ष विपक्षमा चलिराखेको छ राष्ट्रिय राजनीतिमा। तर ठुलो चाहिँ जनमत यसको एग्नेस्टमा छ। किन भन्ने प्रश्न तपाईँले गर्नुभयो। एमसीसी यसलाई दुई तीनवटा कोणबाट हेर्नुपर्छ। एउटा विश्व राजनीतिबाट हेर्नुपर्छ, अर्को राष्ट्रिय राजनीतिबाट हेर्नुपर्छ। दुईटा कोणबाट हेर्नुपर्छ। पहिला तपाईँले भने जस्तै राष्ट्रिय राजनीतिबाट हेर्ने हो भनेपछि एमसीसी अहिले विश्वमा आफ्नो प्रभुत्व कायम गरिराखेको अमेरिकी शासक वर्गको या अमेरिकाको नेपालमा चाहिँ तपाईँको विकास परियोजनाको नाममा पछिल्लो हस्तक्षेपलाई कायम गर्ने प्रोजेक्ट हो यो। अब विदेशीहरूको हस्तक्षेप भनेपछि हाम्रो निम्ति दुईटा ढङ्गले घातक हुन्छ। सहयोग भनेपछि दुईटा ढङ्गले फेभरेबल हुन्छ। हस्तक्षेप भनेपछि घातक हुन्छ। एउटा हाम्रो आफ्नै नेसनल लिबरेसनको दृष्टिले, राष्ट्रिय मुक्ति, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमानको दृष्टिले। अर्को नेपाली जनताको आफ्नो देशको बारेमा र आफ्नो आवश्यकताको बारेमा सोसियल नेसेसिटी हुन्छ, पिपुल्स नेसेसिटी हुन्छ। त्यसको बारेमा निर्णय गर्ने अधिकार जो हुन्छ त्यसमाथिको हस्तक्षेप हुन्छ। यो अहिलेको एमसीसी भनेको त्यसैको चाहिँ तपाईँको परिणाम हो। त्यस अर्थमा हामीले यसको विरोध गरिरहेछौँ एकै। अब दोस्रो तपाईँले हेर्नुभयो भने चाहिँ नेपाल, हाम्रो नेपाली राजनीति अघि यहाँले पनि सुरुमै भन्नुभयो। यद्यपि यो कुरा त इन्फर्मल थियो होइन। नेपाली राजनीति धेरै चाहिँ प्रदूषित छ। यसले नेपाली समाजको सबै सेक्टरमा क्लाइमेक्समा फ्रस्ट्रेसन ल्याएको छ। न क्लासको दृष्टिले मजदुर सन्तुष्ट छ, न किसान, न मिडिल क्लास जो साना व्यापारी व्यवसायी पर्छ, न राष्ट्रिय उद्यमी व्यवसायी नै, न त समाजको युवा, न त समाजको महिला, न त समाजको दलित, न त समाजको जनजाति, जसले विगतको समाज र विगतको राज्य व्यवस्थामा आफूले उत्पीडनको फिलिङ गर्थ्यो, आफ्नो राइट चाहिँ प्राप्त नगरेको फिलिङ गर्थ्यो, त्यो कोही पनि सन्तुष्ट छैन। भन्न यो व्यवस्थालाई भनियो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। तर यसले गरिरहेछ के भन्नुहुन्छ भने विगतको चाहे 7 सालदेखि यतातिरको कुरा गर्न सक्नुहुन्छ र पछिल्लो घटनाक्रमलाई अलिक बढी हेर्नुहुन्छ भने 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलनले, जुन जनआन्दोलन 10 वर्षको जनयुद्धको बेसमा भएको थियो, त्यसले स्थापित गरेका जनताका चाहिँ अधिकारहरू जो छन्, क्रान्ति अधिकारहरू, आर्थिक अधिकारहरू, सामाजिक अधिकारहरू, विकास निर्माण, सांस्कृतिक अधिकारहरू जो छन्, त्यो एकपछि अर्को सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा खोसिँदै गएको छ हैन। अहिले आउने बेला त भयो कस्तो भन्नुहुन्छ भने चाहिँ
मजदुरहरूले 24 घन्टामा 18-19 घन्टामा काम गर्छन्, तलब नपाएको चाहिँ तपाईँको कयौँ महिना भइसक्यो हो। किसानहरू तपाईँको मरिमरिकन चाहिँ खेतबारीमा काम गर्छन्, उनी खान पाउँदैनन्, समयमा मल बिउ पाउँदैनन्, कोही सेवा सुविधा सबै कुराले चाहिँ एमसीसीमा चाहिँ कसरी प्रभाव पार्छ, एमसीसीलाई चाहिँ कसरी हानिकारक रूपमा लिन्छ भनौँ न अझ। म भन्दैछु होइन, त्यो छ, त्यही कुरा महिलाहरूको छ, हाम्रो त्यही कुरा किसानहरूको छ, त्यही कुरा मैले अघि भने हाम्रो समाज सबै सोसाइटीको छ है, त्यो छ। त्यसो भए हुनाले जनताको अधिकार एकपछि अर्को स्थापित गर्नुको सट्टा आन्दोलनको म्यान्डेट त त्यो हो नि, क्रान्तिको त म्यान्डेट त्यो हो नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा लुट खसोट गर्ने काम भइरहेको छ। त्यसो भने यो समस्या जो छ नि, यो समस्यालाई मैले, यो राजनैतिक समस्या भयो, यो समस्यालाई नेपाली जनता अन्त्य गर्न चाहन्छ, त्यसैले यसप्रति नफरत छ हो। अहिलेको एमसीसीले यसलाई कायम गर्ने चाहिँ तपाईँको भूमिका निर्वाह गर्छ, कुरा भन्नुभयो। अझ बढी चाहिँ राज्यका सञ्चालकहरूलाई आफ्ना दलाल बनाउने, जनताका विरुद्धमा बढीभन्दा बढी चाहिँ तपाईँको जनघात गर्न लाउने, राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक सबै दृष्टिले, जनजीविका सबैको दृष्टिले। त्यस अर्थमा तपाईँको राष्ट्रिय स्वाधीनताको दृष्टिले पनि र जनताको आफ्नो स्वनिर्णयको अधिकारको दृष्टिले पनि राष्ट्रिय रूपमा यो जनघाती छ र राष्ट्रघाती छ। त्यस कारणले यसलाई चाहिँ तपाईँको नेपालबाट फिर्ता गर्नुपर्छ, यसलाई नेपालमा लागू हुन दिनु हुँदैन। अब यसको अन्तर्राष्ट्रिय च्याप्टर छ फेरि। तपाईँलाई थाहा छ अहिलेको विश्व भनेको तपाईँको 90 को दशक पछिको जस्तो विश्व होइन, 90 को दशक पछि र अनि 21औं शताब्दीको सुरुको दशकको बिचको, यो झन् 2 दशकको बिचको जस्तो विश्व होइन होइन। अहिले त हामीले त तेस्रो दशकतिर प्रवेश गरिसक्यो, अनि दोस्रो दशकदेखि यता 21औं शताब्दीको दोस्रो दशकदेखि यतातिरको विश्वको क्यारेक्टर भनेको चाहिँ तपाईँको अमेरिकाले जो सुपर पावर थियो, हामी भन्छौँ अमेरिकी साम्राज्यवादले, अमेरिकाले विश्वमा चाहिँ तपाईँको आफ्नो इच्छा लाछु भन्दा त्यो अहिले सम्भव छैन। अहिलेको एउटा सुपर पावरले मात्रै सञ्चालन गर्न सक्ने विश्व होइन, एउटा पावरले मात्रै, ओल्ड पावरले मात्रै सञ्चालन गर्न सक्ने विश्व होइन। अहिलेको विश्व भनेको मल्टिपोलर भन्छ नि, बहुध्रुवीय विश्व, 2 ध्रुवीय बहुध्रुवीय विश्व। त्यसकारणले अमेरिकाले विश्वका श्रमजीवी जनताहरूमाथि जसरी विगतमा उत्पीडन गर्यो, जसरी तिनका आन्दोलनलाई दबाउनको निम्ति अमेरिकी आर्मी प्रयोग गर्यो हैन, तिनका चाहिँ राष्ट्रिय स्वाधीनताको आन्दोलन दबाउनको निम्ति, राष्ट्रिय मुक्तिको आन्दोलन दबाउनको निम्ति जसरी उसले चाहिँ आफ्नो आर्मी टेक्नोलोजी प्रयोग गर्यो, यो गलत गरिरहेछ भन्ने अरू चाहिँ तपाईँको नि पावरहरू पनि अहिले आइरहेका छन्। त्यो पावरमा स्ट्रगल छ अहिले। मल्टिपोलर, 2 पोलर र मल्टिपोलर चाहिँ अहिलेको ओल्ड जो छ, ओल्डको क्यारेक्टर जो छ, त्यो क्यारेक्टरमा स्ट्रगल छ र अमेरिकाले विगतको वर्चस्व कसरी कायम गर्ने भन्ने छ। अनि अरू पावरहरू जस्तै फर इक्जाम्पल चाइना, त्यसपछि रसिया, अहिले त पछाडि इरान पनि आउँछ, साउथ एसिया पनि एउटा बन्न थाल्छ है। अहिले यस्तो छ नि त विश्वको, त अरू थुप्रै छ भनौँ न। त्यसो भए हुनाले अरू कन्ट्रीहरूको, अरू पावरहरूको के छ भन्दाखेरि अमेरिकाको यो जो पुरा चाहिँ राष्ट्र र जनता विरोधी जो अलिकति निकृष्ट टाइपको जो छ, अलिक उत्पीडनकारी बढी जो छ, यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने अरू पावरको छ। यो स्ट्रगल अहिले चलिरहेछ। यो स्ट्रगल चल्दा तिनीहरूका आफ्ना आफ्ना चाहिँ स्ट्रेटेजीहरू छन्। एउटा अमेरिकी स्ट्रेटेजी, अर्को चाइना, रसियन लगायतको यो स्ट्रेटेजी छ है। तिनले एक अर्कोलाई विस्थापित गर्नको निम्ति, एउटा अर्कोको वर्चस्व चाहिँ तपाईँको वर्चस्वलाई चाहिँ तपाईँको कमजोर पार्नको निम्ति भने पनि हुन्छ, वर्चस्वलाई हटाइदिनको निम्ति भने पनि हुन्छ, सिद्ध्याउनको निम्ति भने पनि हुन्छ भन्नु। त्यो चलिरहेको छ। त्यो आधारमा उनले स्ट्रेटेजी बनाइरहेछन् ओल्ड वाइज हैन। साउथ एसियामा एउटा स्ट्रेटेजी बनाउँछन्, इन्डो पेसिफिकमा एउटा स्ट्रेटेजी बनाउँछन्, अरबियन कन्ट्रीहरूमा एउटा स्ट्रेटेजी बनाउँछन् हो। अनि त्यसपछि गएर ल्याटिन अमेरिकी, नेपालसँग व्यक्तिगत के फाइदा हुन सक्छ? म भन्दैछु त्यही भन्दा ल्याटिन अमेरिकामा एउटा स्ट्रेटेजी बनाउँछन्, युरोपतिर एउटा स्ट्रेटेजी बनाउँछन्, यी स्ट्रेटेजी चलिरहेछन् हो। त्यसकारणले अहिले पावरहरूको, ओल्ड पावरहरूको, सुपर पावर र ओल्ड पावरहरूको स्ट्रगल जो छ, त्यो स्ट्रगलको चाहिँ तपाईँको इसेन्स कहाँनिर छ भन्नुहुन्छ भने विश्वको फेरि पुनर्विभाजन गर्ने, आफ्नो नियन्त्रणमा राख्ने, त्यसपछि गएर चाहिँ तपाईँको नि जनतालाई शोषण गर्ने, ती कन्ट्रीहरू जो आफूले उत्पादित गरेको वस्तु जो छन्, वस्तुको बिक्री गर्ने, मार्केटको रूपमा सेवर गर्ने। साम्राज्यवादी युद्ध चल्ने त्यसरी हो, त्यसैको निम्ति हो चल्ने। चाहे तपाईँको फर्स्ट वर्ल्ड वार हेर्नुहोस्, चाहे तपाईँ सेकेन्ड वर्ल्ड वार हेर्नुहोस्, त्यो दुइटैको थियो।
जसमा अहिले आउने बेलामा मान्छेले कतिपय तेस्रो वर्ल्ड वारको कुरा पनि गर्दैछन् होइन, विशेषज्ञहरूले त्यो पनि भन्दैछन्। फर्स्ट र सेकेन्ड वर्ल्ड वार जस्तै तेस्रो वर्ल्ड वार त हुँदैन। तेस्रो वर्ल्ड वार 21औं शताब्दीको जस्तो हुन्छ होइन, पुरानोको जस्तै हुँदैन। अहिले पनि विश्वमा चलिरहेछन् नि युद्धहरू, कन्ट्री विशेषमा युद्धहरू चलिरहेछन् नि होइन, ती यसका चाहिँ सिम्पटमहरू हुन्। त्यसो भएको हुनाले यो चलिरहेछ। यो अन्तर्गत मैले भन्दैछु, यो अन्तर्गत इन्डो प्यासिफिक रिजनलाई अमेरिकाले आफ्नो त्यो चाहिँ तपाईँको साम्राज्यवादी स्ट्रेटेजी अन्तर्गत चाहिँ तपाईँको एउटा इन्डो प्यासिफिक स्ट्रेटेजी भनेर अगाडि बढाएको छ। यसमा उसको के हो, राजनीतिक दृष्टिले यसलाई आफ्नो प्रभावमा राख्नु, आर्थिक दृष्टिले आफ्नो प्रभावमा राख्नु, सांस्कृतिक दृष्टिले आफ्नो प्रभावमा राख्नु, सैन्य दृष्टिले आफ्नो प्रभावमा राख्नु। त्यसो भयो भने के हो भन्दा आफ्ना अपोजिसन जो छ नि, जस्तै चाइनिजहरूलाई माइनस गर्न सकियो अथवा रसियनहरूलाई माइनस गर्न सकियो होइन, अथवा इरानी अथवा भनौँ न अरबियनहरूलाई माइनस गर्न सकियो जो उसको एग्नेस्टमा छन्, अरूलाई माइनस गर्न सकियो, अथवा साउथ एसियाकालाई माइनस गर्न सकियो। यो अन्तर्गत त्यो ल्याएको छ है। त्यसो भएको हुँदा अहिले हुने के भयो भन्नुहुन्छ भने दोस्रो अन्तर्राष्ट्रिय राजनीतिबाट हेर्दाखेरि पावर या सुपर पावरहरूको चाहिँ तपाईँको अन्तर्द्वन्द्व छ नि, अन्तर्द्वन्द्वको शिकार एमसिसी मार्फत हाम्रो देश हुने भयो। किन भन्दा नेपाल त साउथ एसियाको निम्ति, तपाईँले हेर्नु होला, साउथ एसियाको निम्ति स्ट्रेटेजिक पोइन्ट हो यो। यसको दुई तीनवटा कोणबाट हेर्न सक्नुहुन्छ। यसको मिलिट्री भ्यालुज त्यत्तिकै छ, मिनिङ त्यत्तिकै छ है, पोलिटिकल मिनिङ त्यत्तिकै छ होइन, त्यसपछि गएर फाइनेन्सियल इकोनोमिक मिनिङ त्यत्तिकै छ होइन, डेभलपमेन्टको मिनिङ त्यत्तिकै छ, अथवा अर्को चाहिँ तपाईँको कनेक्टिभिटीको मिनिङ त्यत्तिकै छ। यस्तो ठाउँमा चाहिँ यो कसले कन्ट्रोल गर्ने भन्ने छ। अहिलेको ओल्ड पावरको स्ट्रगलमा अमेरिकाले कन्ट्रोल गर्ने कि चाइनिजहरू रसियनहरूले कन्ट्रोल गर्ने, यो चलिराखेको छ अहिले होइन। अर्कोतिर तपाईँले हेर्नु भएको छ यो इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत चाहिँ तपाईँ चाइनिजहरूले फेरि के भन्दा BRI भनेर अर्को प्रोजेक्ट हाल्छ। उनको प्रोजेक्ट त अलिकति बढी चाहिँ तपाईँको विकासीय क्यारेक्टर छ उनको प्रोजेक्टको है, यस्तो छैन। चाइनिजहरूको फेरि त्यस्तो त्यो बियरदेखिको एउटा मान्यता छ तिनको, यिनी धेरै त्यतातिरबाट सोध्दैनन्। अमेरिकाले गरे बरु बढी भयो, त्योसँग काउन्टर त गर्ने नै भइहाल्यो। र हाम्रै पनि नेपालमा हेर्दाखेरि पनि हाम्रो राष्ट्रियतामाथि चाइनिजको त केही दखल छैन नि अहिलेसम्म होइन। त्यो भनेको माओकै पालामा जो एउटा चाहिँ आइडियोलोजी, एउटा चाहिँ पोलिसी, एउटा कल्चर स्थापित गरिदिनु भयो नि, त्योभन्दा यताउता चाइनिजहरूले गर्न सक्ने छैनन् र विश्वका कोही कन्ट्रीसँग गर्दैनन् तिनीहरू। त्यो तिनको आफ्नो फिलोसफी हो भन्दा पनि हुन्छ होइन त्यो कुरा। त्यसो हुँदा हुने के भयो त भन्नुहुन्छ भने इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गतको होइन यो अहिलेको एमसिसी चाहिँ तपाईँको विकास परियोजना भएको हुनाले, जसको फर्म के छ तपाईँले हेर्नुभयो नि, ट्रान्समिसन लाइन, विद्युत नेपालमा उत्पादन गर्ने, इन्डियामा बेच्ने, अरू देशहरूमा बेच्ने। अनि नेपालमा सडकहरू जहाँ बिग्रिया छ अथवा बनाएको छैन त्यो सडक निर्माण गर्ने, मर्मत गर्ने, हेर्दाखेरि त राम्रो कुरा भयो नि जनतालाई त होइन। त्यही त मैले भन्न खोजेको, हानिकारक छ या राष्ट्रघात गर्ने कुरा भयो या राष्ट्र विपरीतको कुराहरू भयो एमसिसी भनेर आन्दोलन भइरहेको छ। त्यो आन्दोलन तपाईँहरूले पनि गर्ने भनेर घोषणा गर्नुभयो र गरिरहनु पनि भएको छ होइन। तर भ्रममा लागेर मात्र नजाउँ भन्ने कुरा पनि आइरहेको छ नि त। विभिन्न नेताहरूले ठ्याक्कै पोइन्टमा चाहिँ सरल भाषामा बुझाइदिन मलाई, 1 2 3 को पोइन्टमा मलाई बुझाइदिनु। मैले भन्दा त्यही आउँदै थिएँ तपाईँको। त्यसो हुँदा यो के छ भन्नुहुन्छ भने सुपर पावरहरूको पोलिटिकल मिलिट्री स्ट्रगलको एउटा सेन्टर, एउटा क्रीडास्थल जे भन्नुहुन्छ त्यो नेपाल बनाउँदैछ अमेरिकाले इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत है। त्यस कारणले नम्बर 1 यो के हुने भयो भन्दाखेरि भोलि तपाईँले हेर्नु होला, जब यिनीहरूको अहिले त कतिपय बिजनेस फर्ममा वार चलिरहेको छ। अहिलेको ओल्डको क्यारेक्टर भने त कतिपय बिजनेस फर्ममा चलिरहेछ नि, कतिपय ठाउँमा चाहिँ कतिपय चाहिँ तपाईँको यो उसमा पोलिटिकल फर्ममा चलिरहेको छ हो, अहिले त त्यो चलिरहेछ। भोलि मान्नुहोस् कि बिजनेस र पोलिटिकल फर्म माइनस भयो होइन, अनि मिलिट्री फर्म म्याम भयो भने के हुन्छ त वारमा जान्छ नि हो। जब यिनीहरूको स्ट्रगल वारमा जान्छ त्यो प्रबल सम्भावना छ कि अहिलेको भन्नु भएन। योभन्दा पहिलाको पनि सायद तपाईँले हेर्नुभयो, योभन्दा पहिला झन्डै यिनीहरू वारमा गइसकेका थिए, रोकिएका हुन् अमेरिकन र चाइनिजहरूको। जय बेलामा त तपाईँको यो लिपुलेखमा चाहिँ तपाईँको मानव सरोवरसम्म जाने सडक नेपाललाई चाहिँ तपाईँ कुनै जानकारी नदिकन इन्डियाले बनाएको थियो। त्यो केस उठाएको बेला त्यो थियो हो, त्यो सडकै नै किन बनाएको भन्ने इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गतको भन्ने चाहिँ तपाईँको त्यसको सूचना छ होइन। त्यसो भएको हुनाले यो स्थिति छ नि त अहिलेको। त्यसो भयो भने हुन्छ कि वारमा गयो भने ल फर इक्जाम्पल एकपल्ट हेर्नु न तपाईँ, अमेरिका र चाइनाको वार भयो भन्नु न,
वार भयो भने त के हुने भयो भन्दा अमेरिकी सेनाको बेस नेपालमा हुने भयो अनि यो भन्दा ठुलो राष्ट्रघात अरू के खोल्नुहुन्छ भनेको त्यस अर्थमा यो राष्ट्रघाती छ। तर सेना आउँदैन भनिसकेको छ त, सेना नआउने कुरा छ त। सेना आउने भएपछि पो यो चिज चाहिँ राष्ट्रघाती हुन सक्थ्यो या अरू देशलाई नराम्रो हुन सक्थ्यो भन्न सकिन्थ्यो। सेना नल्याउने जस्ता विभिन्न किसिमका कुराहरू त भइराखेका छन् नि। होइन, सेना आउने नै प्लान हो एमसीसी मार्फत। इन्डो पेसिफिक स्ट्रेटेजी नै सेना आउने छ भनेपछि अनि आउँदैन भनेर कसरी हुन्छ? अनि किन हाम्रा देशका नेताहरू, अग्रज नेताहरूले चाहिँ सेना आउँदैन भनेर एउटा भ्रम फैलाइरहनु भएको छ त? ठ्याक्कै स्पष्ट रूपमा भन्नुहोस्। उहाँलाई के छ भन्नुहुन्छ भने एउटा त मालिकको चाहिँ तपाईँको खातिरदारी गर्नु छ होइन, जसको परिणाम उहाँले बोनस पाउनुहुन्छ। त्यो बोनस भने के भन्दाखेरि सत्तामा टिकिरहन पाइन्छ है। अहिलेको सत्ता गठबन्धन बनाउनको निम्ति पनि र यो सरकार बन्नको निम्ति पनि उहाँले एउटा कमिटमेन्ट त गर्नुभएको छ अमेरिकासँग, इन्डो पेसिफिक स्टेटसँग एउटा कमिटमेन्ट गर्नुभएको छ, यो एमसीसीसँग एउटा कमिटमेन्ट गर्नुभएको छ एक है। अर्को कुरा मालिकको चाहिँ तपाईँको खातिरदारी गर्नु पर्यो अथवा के पनि गर्नु पर्यो भन्दाखेरि नुनको सोझो पनि गर्नु पर्यो। न त सक्नुहुन्न उहाँहरू, टिक्न सक्नुहुन्न, 2 दिन टिक्न सक्नुहुन्न। सायद मलाई लाग्दछ यति उहाँले नगरे भए ओलीलाई फाल्न पनि सक्नुहुन्न थियो, ओली सरकारलाई। यो भनेपछि अहिले यो एमसीसी को कारणले नै ओली सरकार फालिएको। मतलब के भन्नुहुन्छ भने एमसीसी हाम्रो सरकार बनेपछि हामी पास गर्छौँ भन्ने कमिटमेन्ट चाहिँ तपाईँको अमेरिकासँग गरेकै कारणले गर्दा नयाँ गठबन्धन, यो गठबन्धन बन्यो अनि ओली सरकार पनि गयो। मैले त्यसलाई के भने भन्दाखेरि सत्ता र कुर्सीको स्वार्थको निम्ति यो प्रयोग पनि भइराखेको छ होइन। त्यस अर्थमा उहाँहरूले त्यो अघि तपाईँले भन्नु किन बनिरहेछन् त नेताहरू, एउटा यो कारणले बनिरहेछन्, क्यारेक्टर दलाल छ भन्नु पर्यो, भन्नु भएन। अर्को कुरो कुर्सी र सत्ताको खेलको निम्ति चाहिँ तपाईँको कमिटमेन्ट भएका छन्, त्यो लागू गर्नु पर्यो जसरी पनि। ओके, तेस्रो कुरा कहाँनिर छ भन्नुहुन्छ भने तपाईँको झन्डै चाहिँ तपाईँको 55-60 अरब रुपियाँ हुन्छ नेपालको त हो। 55-60 अरब रुपियाँ आयो भए त ठुलो भ्रष्टाचार कमिसनको खेल पनि गर्न पाइयो होइन। भनेपछि त उहाँले वकालत किन नगर्ने र? त्यसैले हामीले के भन्यो भन्दाखेरि दलाल क्यारेक्टरले यसको वकालत गरिरहेछ, जनताले यसको विरोध त्यस अर्थमा गरिरहेछ, यो राष्ट्रघाती छ, यो चाहिँ हाम्रो जनघाती छ, त्यस कारणले जनताले विरोध गरिरहेछ। हामीले यसको नेतृत्व गर्न कारण थियो। हजुर, जस्तो भनौँ न अमेरिकाले सेना ल्यायो भने चाहिँ चाइनासँग वार गर्न सक्ने भयो भनौँ या विभिन्न अरू देशमा पनि गर्न सक्नेको स्वार्थको कारणले नै अमेरिकाले एमसीसी नेपाल भनौँ न नेपालमा संशोधन नगरेर पारित गराउन खोजिएको भन्न मिल्यो कि के हो? एमसीसी संशोधन गरेर पास गर्नुपर्छ कि जस्ताको त्यस्तै पास गर्नु? होइन, यस्तो होइन। एमसीसी त नेपालमा खारेज गर्नुपर्छ, संशोधन र असंशोधनको कुरा होइन। अनुदान हो नि त, एकपल्ट विचार, अनुदान होइन। अनुदान हो भने यसको प्रष्ट चाहिँ तपाईँको हुनु पर्यो, यसको प्रिन्सिपल प्रष्ट हुनु पर्यो, यसको पोलिसी प्रष्ट हुनु पर्यो। कस्ता प्रिन्सिपलहरू प्रष्ट भयो भने चाहिँ एमसीसी पास गर्नु? होइन, यो त होइन। यो त कस्तो भन्नुहुन्छ भने यो त एमसीसी त इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गतकै चाहिँ विकास प्रोजेक्ट भावनाले यो त खारिज हुनु परिहाल्यो होइन। यसलाई संशोधन गर्ने भन्ने कुरा मैले के भन्छु भन्दा कसरी संशोधनको कुरा गर्छन् नि, संशोधन गर्ने भन्ने कुरा पनि कायदे कुरा हो। त्यो सिधा नाक नसमातेर घुमाएर नाक नमातेको कुरा मात्रै हो। कुरा एउटै, यो कुरा पास गर्ने हो। उनले पनि भनिसक्यो नि त, जस्तै मान्नुहोस् यो बिचमा त एमसीसीकै उपाध्यक्ष आएर यत्रो सबै दलसँग मुभ गर्नुभयो नि त, उहाँले सबै चाहिँ तपाईँ भेटघाट गर्नुभयो, कुराकानी गर्नुभयो, लबिङ गर्नुभयो नि त। सायद मलाई लाग्दछ सबै दलका अनि कति चाहिँ भेट्नुभयो होला 8-10वटा दलका होइन, तिनका 22 रङ्गी कुरा सुनेपछि दिमाग त मागो पनि पजल भयो होला जस्तो लाग्छ। पहिला गठबन्धन बन्नुभन्दा पहिला अमेरिकासँग गरेका कमिटमेन्ट, अहिले चाहिँ सरकार बनिसकेपछि अनि एमसीसीको बारेमा उनका प्रतिनिधिसँग गरे डिल, पार्टी पिच्छेका फरक पार्टीभित्रका नेतै पिच्छेका फरक देखेपछि नि उहाँ चाहिँ तपाईँको दङ पर्नुभयो होला जस्तो लाग्यो, दिमाग पजल भयो होला जस्तो लाग्छ। धारणा एक हुन नसक्नुको कारणले गर्दा पनि एमसीसीमा चाहिँ अलिकति झन् किचलो आएको हो या यत्रो झन् दिन प्रतिदिन चाहिँ यसमा भनौँ न कम्प्लिकेटेड भइरहेछ नि एमसीसी। त आम मानिसले एउटा बुझ्नु भएको छ एमसीसीको एउटा प्रोजेक्ट एउटा छ, एउटा अर्थ लाग्छ एमसीसी प्रोजेक्टको, जसले देशलाई नेतृत्व गरिरहेको छ त्यो नेताहरूको भनाइ एउटा छ। के भइरहेछ यो देशको राजनीतिमा? यो कस्तो हो भन्नुहुन्छ भने शासक वर्गले त चाहिँ तपाईँ शासकहरू जो अहिले सत्तामा छन् नि, चाहे त्यो गठबन्धन सत्तामा भएकाहरूले त त्यो त चाहिँ तपाईँको हिजो आफूले गरेका कमिटमेन्ट पुरा गर्नु पर्यो होइन, त्यसको निम्ति उहाँले लाग्ने कुरा भइहाल्यो, लागि पनि रहनु भएको छ। त्यही भएर त देउबाजीले भन्नुभयो नि हत्तरपत्त चाहिँ तपाईँ पार्लियामेन्ट बोलाएर अनि त्यसको एमसीसी पास गर्ने भन्नुभयो नि। त्यही भएपछि नै हामीले केन्द्रीय समितिको बैठकमा हामी जाँदैथ्यौँ, त्यो रोकेर हामी आन्दोलनमा गएको यो बिचमा होइन। अरू जनता पनि अहिले आन्दोलित छ, त्यसो भएर उहाँले त त्यो गर्नु परिहाल्यो, एउटा उहाँको क्यारेक्टरले गर्नु पर्यो, भन्नु भएन।
आफ्नो राजनैतिक चरित्रले गर्नु पर्यो, जो राजनीतिक चरित्र दलाल छ त्यस अर्थमा गर्नु पर्यो। अर्को कुरा भएका सौदाबाजीले गर्नु पर्यो, यो बिचमा आफू कुर्सीमा र सत्तामा जानुको निम्ति अनि चाहिँ गरिएका सौदाबाजी जो हुन्छन् त्यो आधारमा पनि आफूले चाहिँ लागू गर्नु पर्यो, त्यो छ। त्यसैमा पनि हेर्नु होला, त्यसैमा पनि हिजो एउटै ठाउँमा भएका पार्टीहरू अहिले विभक्त छन् यही एमसिसीको बारेमा हैन। हिजो गठबन्धन बनाउने बेलामा एउटै ठाउँमा भएकाहरू अहिले विभक्त छन्, किन भन्ने प्रश्न आयो। त्यसका पछाडिको कारण के देखिन्छ भन्नुहुन्छ भने राजनीतिक पार्टीका नेताहरूमा भएको चाहिँ तपाईँको अवसरवादको अभिव्यक्ति हो कि हो भन्नु भएन। चाहिँ तपाईँको म त यसलाई नालागी पनि भन्छु, त्यो बेला गठबन्धन बनाउनु थियो, सरकारमा जानु थियो, बन्यो होइन, गइसक्यो। अहिले सरकारमा गइसकेपछि अब यतातिर के आयो भन्दाखेरि चाहिँ एमसिसी आफैमा रङ प्रोजेक्ट भयो। अर्को कुरा आम नेपाली जनता आन्दोलनमा छ, यसको खिलाफमा नेपाली समाजको त सबै सेक्टर आन्दोलनमा छ नि। त्यो रिस्कलाई फेस गर्न नसकेपछि अनि बिचको त काइते कुरा गर्नु पर्यो। जस्तो भनौँ न एमसिसी मात्र त यस्तो अनुदान होइन नि त जुन देशलाई अमेरिकाले पहिलो पटक गर्दैछ। एमसिसी जस्ता अरू अनुदानहरू पनि धेरै पटक गरिसकेको छ अमेरिकाले होइन। तर एमसिसीको लागि मात्रै विरोध गर्नुपर्ने एउटा यस्तो कारण भनिदिनुहोस् न मलाई। होइन, मैले अघि भने नम्बर 1 त यो राष्ट्रघाती भयो है, नम्बर 2 चाहिँ तपाईँको यो जनघाती भयो है, नम्बर 3 यसले देशमा नि हाम्रो भ्रष्टाचार कमिसनको खेल त छँदै थियो, अहिलेका शासक वर्गहरूलाई भ्रष्टाचार कमिसनको खेल गर्नको निम्ति यसले मलजल दिने भयो। तपाईहरुको विरोध नै संसद र संसदीय प्रणाली हो के हो? तपाईहरुलाई यो शब्दै मन नपर्या हो या यो अहिले चलिरहेको जुन राजनीतिक एजेन्डाहरू छ यो मन नपर्या हो कि ठ्याक्कै जनता एकदम अलमलमा हुनुहुन्छ? भने एमसिसी को बारेमा कि नेपालको पोलिटिकल समस्याको बारेमा पनि भनौँ, अझ एमसिसी त अझ संसदसम्म पनि लगेर संसदबाट पारित गरे, यो काहीँ न काहीँ एकअर्कामा जुधेको छ यो कुरा। त्यो भएर मैले सोधेको संसदीय प्रणाली नै मन नपर्या हो के हो कुरा चाहिँ? होइन, यस्तो होइन, हामीले मन नपर्ने र पर्ने कुरासँग सम्बन्धित छैन यो। जस्तै यहाँले भन्नुभयो नि त्यो कुरा होइन कि हामीले भनेको के भन्नुहुन्छ भने र रियालिटी पनि के चाहिँ तपाईँको साबित हुँदै गयो भन्दा नेपालमा इन्टरनेसनल्ली भनौँ, इन्टरनेसनल्ली आजको झन् 200 वर्ष अगाडि अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईँको जनविरोधी साबित भइसकेको, जनताको प्रतिनिधित्व गर्न नसक्ने साबित भइसकेको संसदीय व्यवस्था हो होइन। यो त पछिल्लो दिनमा जबरजस्त लादियो, 46 पछि लादियो है। हामीले त्यत्रो सङ्घर्ष गऱ्यौँ, जनताले त्यत्रो सङ्घर्ष गर्यो, सारा गर्यो। 62-63 वरिपरि आउने बेलामा पनि यसलाई जनताले विगतको आन्दोलनबाट यसलाई विस्थापित गर्न खोजेको थियो, अन्त्य गरिदिन खोजेको थियो। जनताको चाहिँ आन्दोलनको नारा त्यो थियो, जनताको इच्छा पनि त्यो थियो। त्यो आधारमा जनताले त्यत्रो सेक्रिफाइस गर्यो है, सारा बलिदान सारा गर्यो। तर बडो विडम्बना के भयो भन्दा 62-63 देखि यतातिर आउने बेलामा त्यही संसदीय व्यवस्थामा चाहिँ तपाईँको डेन्टिङ पेन्टिङ गर्ने काम भयो, जलब लाउने भन्छ नि, जलब लाउने काम भयो। भनियो कि त सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनियो, त्यसको सिस्टम त संसदीय राखियो फेरि होइन, नाम राखियो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। गणतन्त्र भन्न सजिलो कहाँ भयो? त्यो बिकाउ गणतन्त्र बिकाउ यस्तो बिकाउ चाहिँ माल यसरी भयो कि राजतन्त्रको अन्त्यवाद थियो होइन। त्यसैमा एउटा ठुलो चाहिँ तपाईँको कन्फ्युजन जनतालाई दिएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनियो, सिस्टम त संसदीय राखियो। जो संसदीय व्यवस्थाकै विरुद्धमा 10 वर्ष नेपाली जनताले जनयुद्ध गरे हुन्, 19 दिनको त्यत्रो आन्दोलन भएको होइन। त्यसैलाई फेरि चाहिँ तपाईँको डेन्टिङ पेन्टिङ गरेर भने जस्तै मैले रङ रोगन गरेर चाहिँ तपाईँको फेरि जनतामा लादैपछि त यसले त अहिले त यही स्थिति त निम्त्याउँथ्यो। त्यस कारणले मैले भन्न खोजेको भन्दाखेरि राष्ट्रको जीवन र जनताको जीवनलाई तपाईँले पढ्नुभयो भनेपछि, हेर्नुभयो भनेपछि संसदीय व्यवस्था र दलाल पुँजीपति वर्गको सत्ता जो छ नि, अहिलेको सत्ता र व्यवस्था भन्छ नि, सत्ता र व्यवस्था नै राष्ट्रविरोधी र जनविरोधी भयो। जसका कारणले के हुने भयो, एकपछि अर्को राष्ट्रघात हुने भयो, राष्ट्रघात एकपछि अर्को थुपारिने भयो होइन। राष्ट्रघाती हस्तक्षेप एकपछि अर्को भइरहने भए, यहाँका शासकहरूले आत्मसमर्पण गरिरहने भए। चाहे तपाईँ लिपुलेखको कुरा गर्नुहोस्, लिम्बुगदेराको कुरा गर्नुहोस्, अहिले एमसिसीको कुरा गर्नुहोस् होइन, भोलि अर्को आउला, लिपुलेख बाइपासको कुरा गर्नुहोस्, जहाँ अर्को आउला है, गरिरहने भए, एकपछि अर्को गरिरहने भए राष्ट्रियताको सवालमा। अब जनताको चाहिँ तपाईँको राजनीतिक अधिकारको ओभरअल अधिकारको सन्दर्भमा हेर्नुहुन्छ भने अनि त्यो पनि चाहिँ तपाईँको यिनीहरूले षड्यन्त्र गरिरहने भएर आफ्नै मुठ्ठीभर मान्छेहरू जो छन् त्यही दलाल पुँजीपति वर्ग छन्, त्यसैको चाहिँ तपाईँको स्वार्थलाई सुनिश्चित गर्ने अनि चाहिँ मेकानिजम जस्तो मात्रै भयो यो। त्यस कारणले त संसदीय व्यवस्था नै फेलियर भयो, यो हाम्रो कुरा होइन। संसदीय व्यवस्थाले नै यो समस्या पैदा गरेको हो, यसको दलाल पुँजीपति वर्गको चाहिँ सत्ता जो छ त्यसले नै यो समस्या पैदा गरेको। त्यस कारणले नेपालमा के जरुरी भयो अब भन्नुहुन्छ भने जनताले पूर्ण मुक्ति पाउनको निम्ति र हाम्रो देशको समृद्धि र विकासको निम्ति, शान्तिको निम्ति संसदीय व्यवस्थाको अन्त्य चाहिने भयो।
होइन दलाल पुँजीपति वर्गको अन्त्य चाहिने भयो जसले अहिले देशमा चाहिँ नेतृत्व गरिरहेछ र अनि चाहिँ लुटखसुट गरिराखेको छ तपाईँले हेर्नु भएको छ नि यो बिचमा हेर्नु एउटा कम्पेयर गर्दा हुन्छ जस्तो लाग्छ होइन 46 देखि 62-63 सम्म 62-63 देखि अहिले चाहिँ तपाईँको 77-78 सम्मको कम्पेयर गर्नुभयो भने सबभन्दा भ्रष्टाचारका ठुल्ठुला खेल कहाँ भएको छन् हेर्नु न भन्दा 62-63 देखि यतातिर भएको छन् पहिला हुन्थ्यो लाखौँमा हुन्थ्यो भने अहिले करोडौँ अरबौँमा हुन्छन् हो अनि यसको अन्त्य नगरेर कसको गर्ने हाम्रो कुरा त्यो छ कि त्यसो भयो भने मात्रै जनताले सुख शान्ति पाउँछ देश नयाँ ठाउँमा जान्छ नत्र पाउँदैन तपाईहरुमाथि एउटा आरोप त्यो आरोपलाई खण्डन पनि गरिदिनु होला एमसीसी को लागि तपाईहरुले भनौं या एमसीसी को विरुद्धमा तपाईहरुले ठूलो अब आन्दोलन गर्ने या विभिन्न किसिमका अब तपाईहरुले आन्दोलन सुरु गरिसक्नु भएको छ गरिरहनु भएको छ उहाँहरुको पनि व्यक्तिगत केही स्वार्थहरु नपुगेका कारणले चाहिँ एमसीसी मा विरोध गरिरहनु भएको छ भन्ने एउटा आरोप छ तपाईहरुमाथि के त्यस्तो छ तपाईहरुको यो भयो भने चाहिँ एमसीसी पास गर्ने यो भएन भने नगर्ने के त्यस्तो कुरा त्यति बाहिर त हामीले सुनेका छैन सायद तपाईँ पत्रकार साथीहरु सबैतिर तपाईहरु सँग सूचना सेन्ट्रलाइज हुने भावनाले आको पनि होला जस्तो लाग्छ हैन आको होला एमसीसी सँग हाम्रो केही स्वार्थ छैन हामीले त भन्यौ एमसीसी नेपालबाट खारेज गर्नुपर्छ र यसलाई नेपालमा आउनै दिनु हुँदैन हामीले भनेका छौं हैन हामीले हिजो पनि त्यहाँ उद्घोष गरिसक्यौं देउबाजी नगर्नुस् भनेका छौं हामीले सुझावै त्यहाँ मूर्खता नगर्नु दुस्साहस नगर्नुस् हैन तपाईको कति 5-6 महिना कति 5-6 महिना टिक्ने हो कि त्यो पनि ठेगान छैन बढी भएपछि आगामी इलेक्सनसम्म जाने हो तपाईको आफ्नै सेटमा जाँदा त्यहाँसम्म जाने हो तर हाम्रो कुरा त अहिले देशको कुरा के छ भन्दाखेरि तपाईको इलेक्सन होइन चाहिँ तपाईको जन्म संग्रह भन्ने हामीले पेश गरेका छौं पोलिसी कार्यक्रम पेश गरेका छौं हामीले हैन तर यस्तो बेलामा ल फर इक्जाम्पल भन्नु न तपाई चुनावमै जाने रहेछ भने पनि एमसीसी पास गरेर जानुभयो भनेपछि त पहिला ओलीजी सरकारमा हुने बेलामा ओलीजीले गरेका कमजोरी तपाईहरुले गरेका आलोचना विरोधले त अलिकति जनतामा जे भनेको थियो र जो तपाईको नेतृत्वमा सरकार पनि भने यो सबै ड्यामेज हुन्छ नि तपाईको आफ्नै पार्टीको निम्ति र तपाई आफै नेता निम्ति पनि यो खतम हुन्छ किन गर्नुहुन्छ हामी त पोजिटिभै कुरा गरेका छौं नि नराम्रो कुरा त गरेका छैन हैन त्यो नगर्नुस् तपाईलाई फाइदा हुँदैन अर्को कुरा गरि नै हाल्नु भएछ भनेपछि त हामी त लड्छौं अब तपाईले खन्ने होला यही हैन ट्रान्समिसन त यही बनाउनु पर्यो अमेरिका बन्ने होइन हैन सडक कहाँ बनाउनु हुन्छ यही त्यहाँ त हामी आइहाल्छौं जनता त आइहाल्छ हामी जनता लिएर जान्छौं कसरी गर्नुहुन्छ ल मान्नु न मूर्खता गरिएछ भने हेर्नु होला मूर्खता गरिएछ भनेपछि एमसीसी लाई र एमसीसी को सम्झौता गर्नेलाई एकपल्ट आन्दोलनको निशाना त हामी बनाउँछौं यो एउटा कुरा भयो हाम्रो के स्वार्थ छ भन्ने कुरा छ हाम्रो एमसीसी सँग केही स्वार्थ छैन त्यसो भए त विस्थापित हुनुपर्छ हटाउनु पर्छ भन्ने एमसीसी को विरोध गर्न पछाडीको हाम्रो स्वार्थ छ त्यो भनेको के भन्दाखेरि एज ए जेन्युइन पोलिटिकल पार्टी हुनुले जनताको पोलिटिकल पार्टी हुनुले यो राष्ट्रको प्रतिनिधि पार्टी हुनुले राष्ट्रघात हुँदा लड्नु यसको दायित्व छ राष्ट्रघात हुन नदिनु यसको चाहिँ तपाईको कर्तव्यको कुरा छ हैन राष्ट्रघातलाई रोक्नु चाहिँ तपाईको आम जनताको कर्तव्य पनि छ जनताको चाहिँ तपाईको त्यो डिमान्ड पनि हो चाहना पनि त्यस अर्थमा हाम्रो राष्ट्रिय स्वार्थ छ एक अर्को कुरा एमसीसी मार्फत अमेरिकनहरुले जसरी नेपालमा राजनीतिक आर्थिक सबै हस्तक्षेप गर्न खोजेका छन् र हाम्रो देशलाई फेरि पराधीन बनाउन जो खोजेका छन् उनको आफ्नो इन्ट्रेस्ट पूरा गर्ने एउटा सेन्टर बनाउन जो खोजेका छन् नि चाहे पोलिटिकल चाहे मिलिट्री चाहे इकोनोमिकल चाहे लगायत सबै प्राकृतिक साधन स्रोतको नियन्त्रण बनाउन खोजेका छन् त्यो हाम्रो निम्ति स्वीकार्य हुँदैन हामी सङ्घर्ष गर्छौं स्वार्थ चाहिँ हाम्रो यति छ एमसीसी सँग हाम्रो केही स्वार्थ छैन कसैले मैले एमसीसी सँग तपाईको स्वार्थ भन्नुको प्रश्न गर्नुको कारण चाहिँ के थियो भने सबै पार्टीका नेताहरू सबै भनेर भन्दाखेरि लगभग पार्टीका नेताहरू चाहिँ अब जसरी आएर भेट्नु भयो भनौं हैन भेटघाट भयो एमसीसी पास गराउनका निमित्त देउबाजी लागिरहनु भएको छ या आन्दोलन गर्दा प्रचण्डजीले चुब्लाग भन्नु भएको छ विभिन्न कुराहरू त देखिएको छ नि त पछिल्लो समय राजनीतिक घटनाक्रममा उहाँहरू पास गराउने मुडमा बोकेर हिँडिरहनु भएको छ नबोल भन्दै हुनुहुन्छ तपाईहरु यता भर्सना गर्दै हुनुहुन्छ आन्दोलन गर्दै हुनुहुन्छ त्यसका निमित्त त जनताले काहीँ न काहीँ प्रश्न त गर्ने भयो नि त स्वार्थ केही छ कि यो पार्टीलाई पनि यो पार्टीका नेतृत्व गर्ने नेताहरूलाई पनि आखिर सबैजना त्यही ब्याकग्राउन्डबाट आएकै त हो नि भन्ने प्रश्न चाहिँ हो थ्यांक यू मैले प्रश्न अलिकति चाहिँ चर्चा गरौँ हामी यति बेलाको राजनीतिक अवस्थाको या सबै कुरा गरेर केही समयमा अगाडि चाहिँ 2/3 सरकार चलाइरहेको केपी ओली नेतृत्वको सरकार र माओवादी केन्द्र यति अलग भइसकेको अवस्था छ धेरै अगाडिको कुरा हो त्यही पनि तपाईहरु पार्टी एकीकरण गरेर अगाडि बढ्ने भन्ने कुराहरू पनि आइरहेको छ माधव नेपाल समूहसँग प्रचण्डजीसँग तपाईहरु एकीकरण गरेर एउटा बृहत कम्युनिस्ट आन्दोलन गर्ने भन्ने कुराहरू आइरहेको छ यो कतिको सत्य कुरा हो त्यही चर्चा अलिअलि हुँदो रहेछ हैन अस्ति पाल्पाको आफ्नो पार्टीको कार्यक्रमलाई सम्बोधन गर्ने बेलामा प्रचण्डजीले भनेको कुरा मैले सुने मैले मिडियामा सुनेको है एकता हुँदैछ हामीसँग भनेर भन्नुभएछ
यसले सायद बाहिर के हो भन्ने क्वेसन बनावला जस्तो लाग्छ। अब सायद मैले अघिल्लो पटकको छलफलमा पनि तपाईँहरूसँग भनेको थिएँ, नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत र एकीकृत गर्ने त हाम्रो आफ्नो जिम्मेवारी छ। त्यसको निम्ति हामीले कोसिस पनि गरिरहेछौँ, हाम्रा पहलहरू पनि भइरहेछ। अर्को हो नेपालको कम्युनिस्ट आन्दोलनलाई अथवा नेपाली जनताको आन्दोलनलाई भन्नु न, आन्दोलनलाई ऐन मौकामा धोका दिएर आन्दोलन ड्यामेज गर्ने अनि त्यसपछि गएर फेरि पनि एउटा ठुलो बलिदानको श्रृङ्खला जनताले खडा गरिसकेपछि अनि त्यसलाई चाहिँ तपाईँको फेदीमा पुर्याएर नि अनि आफू चाहिँ तपाईँको पुरानै सत्तामा चाहिँ सहभागी हुने नेपालको कम्युनिस्ट आन्दोलनको प्रवृत्ति पात्र र चिन्तन जो छ नि त्योसँग हाम्रो चाहिँ पार्टी एकता हुँदैन, जसका कारणले गर्दा जनताले राष्ट्रले धोका पाउनु पर्यो। यो सैद्धान्तिक कुरा भयो। अब प्रचण्डजीसँगको कुरा छ। प्रचण्डजीसँगको कुरा गर्दा उहाँको र हाम्रो चाहिँ तपाईँको पछिल्लो दिनमा विचार राजनीतिमा धेरै फरक परेछ। मिल्दैन, विचार राजनीतिमा धेरै फरक छ, प्र्याक्टिसमा पनि धेरै फरक छ हैन। त्यसो भएको हुनाले अहिले नै पार्टी एकता भइहाल्ने भन्ने कुरा जो छ बाहिर चाहिँ उहाँले अथवा अरू कसैले साथीहरूले भन्नुभएको छ, नेताहरूले भन्नुभएको छ भने त्यसको अहिले आधार छैन भन्नु, आधार छैन। तर राष्ट्रियताको मुद्दा, राष्ट्रको मुद्दा छ नि, देशको पोलिटिकल मुद्दा, राष्ट्रको मुद्दामा त सबै पोलिटिकल पार्टीहरूसँग राष्ट्रको सवालमा हामी एक ठाउँमा हौँ, जनताको सवालमा एक ठाउँमा हौँ भनेर यो राजनीतिक चाहिँ पहल, राजनीतिक चाहिँ तपाईँको सहकार्य त चाहिँ हुनुपर्छ। त्यसको निम्ति हामीले कोसिस गरिराखेका छौँ। जो अहिले भन्यो देशमा विद्यमान समस्या चाहिँ यसको समाधान जनमत सङ्ग्रहबाट गरौँ है। जनमत सङ्ग्रह भनेको व्यवस्था बदल्ने चाहिँ तपाईँको जनमत सङ्ग्रह हो, यो हो, त्योबाट गरौँ भनेर हामीले सबैसँग कुराकानी गरिराखेकै छौँ हैन। यस्तो त चल्छ नै, राजनीतिक मुद्दामा त चाहिँ छलफल चल्छ, हाम्रो ऊ पनि होला, सहकार्य पनि होला, साझा पनि बन्ला, सहकार्य पनि होला। साझा बन्नेहरूसँग सहकार्य हुन्छ नै, बनेन भने हामी स्ट्रगल पनि गरौँला। तर पार्टी एकता भनेको कुरा त त्यो विशेष कुरा हो। त्यो अहिले चाहिँ तपाईँको ठ्याक्कै तपाईँले प्रचण्डजीसँगै सोध्नु भएको हुनाले अहिले त्यसको आधार चाहिँ तपाईँको छैन भन्नु न। अलिक पुरानो कुरा हो तर गर्नै पर्ने कुरा, सोध्नै पर्ने कुरा हो। केही समय अगाडि विप्लवजी आउनुभयो र सबै भनौँ न नेताहरूलाई भेट्नुभयो, शीर्ष नेताहरूलाई भेट्नुभयो। केपी ओली हुने पनि जानुभयो, देउबाजी, माधव नेपाल, प्रचण्डजी सबैसँग भेट्नुभयो। खास उद्देश्य चाहिँ के थियो? त्यसले पनि एउटा काहीँ न काहीँ फेरि कम्युनिस्टहरू एक हुन लागेको हो कि भन्ने सङ्केत पनि दियो क्या। त्यो कारणले पनि आम नागरिक अलमलमा परेको हो। के थियो उद्देश्य त्यति बेला भेट्नुको चाहिँ? अब बाहिर विश्लेषण विविध भयो होला। अब नेपाली समाजले केहीले मन पराए पनि होला, केहीले मन नपराए पनि होला हैन, त्यो भेटघाटलाई मन नपराए पनि होला। तर कुरा के थियो भन्नुहुन्छ भने हाम्रो एउटा विषय देशको स्थिति असाध्यै क्रिटिकल छ, यसको समाधान चाहिँ तपाईँको तपाईँहरूको विश्लेषण के छ र समाधान के सोचिरहनु भएको छ भनेर हामीले चाहिँ तपाईँको उहाँहरूको पार्टीको धारणा पनि बुझ्न खोजेको। अर्को हामीले हाम्रो धारणा पनि भन्न खोजेको, भन्नुभएन? पार्टीको हाम्रो नीति र कार्यक्रम पनि भन्न खोजेको। हामीले के भन्यो भन्दा समस्या गम्भीर प्रकृतिका भए, यो राष्ट्र जनतालाई नै थ्रेट गर्ने टाइपको भयो। त्यसो भएको हुनाले यसको समाधान भनेको क्रान्तिकारी अग्रगामी दिनुपर्छ, त्यो भनेको अहिले जन्म सङ्ग्रह हो भनेर हामीले भन्यौँ। हामीले आफ्नो नीति उहाँहरूसँग भन्नको निम्ति, छलफल गर्नको निम्ति पनि हामीले भेट्यौँ। अर्को कुरा उहाँहरूको के छ त देशको स्थितिको बारेमा पछिल्लो विश्लेषण र कसरी सोचिरहनु भएको छ भन्ने कुरा जान्नको निम्ति पनि हामीले त्यो भेट्यौँ। एउटा भेटको पाटो यो छ। अर्को भेटको पाटो के छ भन्नुहुन्छ भने पहिला ओलीजीको सरकार पनि हामीले 3 बुँदे सहमति गरेका थियौँ। 3 बुँदे सहमतिले यो वातावरण पनि बनायो। तर त्यसको एउटा महत्त्वपूर्ण बुँदा छ, जुन बुँदा हाम्रा नेता कार्यकर्ताहरू छोड्ने सरकारको चाहिँ तपाईँको जिम्मेवारीभित्र पर्थ्यो। त्यो ओलीजीको सरकार चाहिँ तपाईँको हट्दासम्म के चाहिँ तपाईँको उहाँहरूले त्यो पुरा गर्नु भएन। ओलीजीले एउटा जस्तो धोका जस्तो भयो भन्ने छ हामीलाई हैन। यो कुरा हामी नेपाल कम्युनिस्ट पार्टीको मात्रै कुरा थिएन, मुद्दा थिएन। यो त नेपालको नेसनल पोलिटिक्सको मुद्दा थियो, यो पोलिटिकल मुद्दा थियो, अनिवार्य गर्नु पर्थ्यो। त्यो उहाँले नगरेपछि हामीले एकपटक पहिला त हामीले फर्स्ट देउबाजीलाई भेट्यौँ हैन। हाम्रो महासचिव दुलेजी म आफै गएर कञ्चनजी हामी गएर भेट्यौँ, देउबाजीसँग राम्रो कुरा भयो। अनि त्यसपछि गएर उहाँहरूको गठबन्धन थियो हैन। त्यसपछि चाहिँ तपाईँको प्रचण्डजीसँग भेट भयो, माधव नेपालजीसँगै भेट भयो, बाबुरामजीसँगै भेट भयो, उपेन्द्रजीसँग लगायत सबै हैन, सबैसँग भेट भयो र हामीले एक कुरा दोस्रो भन्यौँ हैन। तपाईँहरूको अलिक सरकारी गठबन्धन छ, हिजोको सरकारले यो पुरा गरेन, सरकारले गर्नुपर्ने कामभित्र हो। अहिले अब तपाईँहरू आउनु भएको छ, हिजोको सरकारको विरोध गरेर पनि आउनु भएको छ, अब चाहिँ तपाईँको भिन्न स्थितिमा पनि आउनु भएको छ। त्यस कारणले तपाईँहरूले यो
कुरा गर्नुहोस् भनेर हामीले भन्यौँ, उहाँहरूले सबैले पोजिटिभै कुरा गर्नुभएको थियो। हामी प्रतिपक्षलाई पनि भेटेर कुरा गऱ्यौँ यो कुरा, किनभने चाहिँ पार्लियामेन्टमा त प्रतिपक्षको पनि भूमिका हुन्छ। त्यसो भए हुनाले प्रतिपक्षहरूसँग पनि कुरा गर्दाखेरि उहाँहरूको पोजिटिभ थियो। हामीले यस अर्थमा भेटघाट गरेको। तपाईँहरू केपी ओली सरकारसँग तपाईँले भनेको जस्तो सम्झौता गरिसकेपछि चाहिँ कतै कतै हराउनु भएको थियो क्या? कहाँ के भइरहेछ, यो पार्टीले के गरिरहेछ, या विप्लवजी प्रकाण्डजी लगायतका नेताहरू चाहिँ कहाँ हुनुहुन्छ, के गरिरहनु भएको छ भनेर अलिकति गुमनाम हुनुहुन्थ्यो तपाईँहरू। फेरि एमसिसीले तपाईँहरूलाई ब्याक गर्यो, मौका राम्रो पाएर बाहिर जनतामा जाउने एउटा राम्रो मौका पाएर चाहिँ बाहिर निक्लिनु भयो कि के हो? पहिलेदेखि होइन, त्यस्तो होइन। यसको दुईटा पाटो छ। एउटा जै बेला हामी त्यो बेलामा हामी सङ्घर्षमा थियौँ, पार्टीमाथि प्रतिबन्ध थियो है, अनि हामी त्यसको काउन्टरमा थियौँ, सरकार दमनमा थियो, हामी जनतामा थियौँ, सहरमा यसरी अहिले जसरी छौँ त्यसरी हामी त्यो बेला आउने स्थिति थिएन भनौँ न। त्यो सङ्घर्षको चाहिँ प्रकृतिले आउने स्थिति थिएन, लडाइँको त्यो बेलाको स्थितिले आउने स्थिति थिएन। जब पछि हामी सरकारसँग चाहिँ तपाईँको सम्झौता गरेर आयौँ, सहमति गरेर आयौँ, किनभने पार्टीप्रतिका अपेक्षा त हामीले धेरै बढाइसकेका थियौँ। नेपाली जनताको विश्वास, आशा, अपेक्षाहरू धेरै बढाइसकेका थियौँ। अनि हामीले नेगोसिएसन गरिसकेपछि जनताले चाहिँ तपाईँको ती आशालाई एकदम रफ्तारमा अगाडि बढाओस् भन्ने चाहन्थ्यो, आफ्ना गतिविधि सबै कार्यक्रमबाट चाहन्थ्यो। तर विडम्बना हाम्रो के भयो भन्नुहुन्छ भने हामीले सरकारसँग सहमति गऱ्यौँ, त्यसको 1 महिना हुन नपाउँदै, 1 महिनासम्म त हामी यतै थियौँ, सबै राम्रै भएको थियो। 1 महिना हुन नपाउँदै कोभिड सुरु भयो। कोभिड सुरु भएपछि नि लकडाउन भयो। लकडाउन भएपछि अनि त्यसपछि गएर जनताकै जीवनमा यत्रो चाहिँ समस्या आइसकेपछि त हामी संवेदनशील हुनु पनि परिहाल्यो। त्यो कोभिडले हामीलाई पनि प्रभाव पार्यो, लिडरहरूलाई पनि प्रभाव पार्यो। धेरै ठुलो गतिविधि त्यो बेला चलाउन सकिने स्थिति थिएन र कन्सियसली हामीले नचलाएको पनि हो। त्यो त के हुन्थ्यो भन्दा जनताको जीवनमा खेलवाड जस्तो हुन्थ्यो, अरूलाई भन्ने आफूले लागू नगर्ने जस्तो हुन्थ्यो। बरु हामीले पार्टीलाई के भन्यौँ भन्दाखेरि जति सम्भव हुन्छ साधन स्रोत जति सम्भव हुन्छ कोभिडका विरुद्धमा चाहिँ जनतालाई सेवा गर्नु पर्यो, जनतालाई सहयोग गर्नु पर्यो, जनतामा अवेरनेस गर्नु पर्यो होइन भनेर हामीले भन्यौँ। हामी अलिकति त्यतातिर लाग्यो। त्यसो हुँदा भएको के हो भन्नुहुन्छ भने यिनी प्रतिकूलताले भन्नु होइन, यी कोभिडको प्रतिकूलताले ठुलो भोल्युमको मुभमेन्ट जरुरी ठानेको थियो, जनताले अपेक्षा पनि गरेका थियो। हामीले यो बिचमा त्यही ढङ्गले लगेनौँ होइन, नलिएपछि अनि जनताले आलोचना गर्नु सही ठानेका छौँ हामीले। त्यसैले अब तपाईँले भने जस्तै हराएकी के कहाँ हो भन्दा पनि हुन्न जस्तो लाग्छ बाहिर है। विरोधीहरू त हराएर ठिक्क भयो भन्दा हुन्, अझ चाहिँ खोजे पनि नपाइने भयो हुँदो भन्दा हुन् जस्तो लाग्छ होइन। तर जनता जो चाहिँ आशा गरिरहेको थियो त्यसले चाहिँ तपाईँको अलिकति सुस्ताइ गया भन्ने चिन्ता गर्नुले हामीले अन्यथा मानेको छैन जनताको साइडबाट। अब तपाईँले अहिले हामी अहिले पनि टोटल चाहिँ फुल फेजमा वातावरण त बनाएको छैन होइन। कोभिड अलिकति डाउन भयो जस्तो छ, तर त अहिले पनि हेर्नुभयो भने मृत्यु पर डे चाहिँ 15-20 जना मर्ने त अहिले पनि छँदैछ होइन, त्यो रेकर्ड छ। अनि चाहिँ तपाईँ बिरामीहरू अहिले पनि चाहिँ तपाईँको आइडेन्टिफाई गर्दा बिरामीहरू देखिएकै छन्, परेकै छन्, यो स्थिति छ। तर पहिलाको भन्दा थोरै डाउन भएको हो, थोरै सहज भएको हो, यो स्थिति छँदै थियो। हामी अलिकति प्रिपेरेसन इन्टरनल गर्दै थियौँ। यही बेलामा ठ्याक्कै देवबाजीले अस्ति म त पास गर्छु हाउसमा भनेपछि त अनि हामी त्यताबाट फर्केर एकपल्ट चाहिँ सङ्घर्षमा जानै पर्ने भएर अहिले हामीले यत्रो चाहिँ चलाइसकेपछि नि यो बिचमा गतिविधि चलाएपछि हिजोको त्यो विरोध अनि सभा प्रदर्शन गरिसकेपछि अनि जनताले बल्ल आफ्नो प्रतिनिधित्व भए जस्तो ठान्यो होला। त्यसैलाई तपाईँले त्यसरी भन्नुभयो होला जस्तो लाग्छ। जस्तो भनौँ न होइन, ओली सरकारले तपाईँसँग सम्झौता गर्यो र केही माग तपाईँहरूका पुरा भएनन्। ओली सरकारलाई चाहिँ अझ बारम्बार भनौँ न झुट बोल्ने, आफ्नो माग पुरा नगर्ने जस्ता आरोपहरू लागि नै रहन्थ्यो। के लाग्यो तपाईँहरूलाई यो बिचमा? साँच्चै उहाँहरूले आरोप लगाए जस्तो नै ओली सरकार हो त या ओलीजी हो त के हो? होइन, यस्तो होला कस्तो होला भन्नुहुन्छ भने त्यो बेलामा ओलीजीले सत्ता चलाइरहे, प्रतिपक्षमा अरू पार्टी होइन, सत्ता र प्रतिपक्षको बिचको हुने चाहिँ तपाईँको स्ट्रगल र असमझदारी हुन्छ नि, त्यसका अभिव्यक्ति पनि कतिपय छन् एक है, त्यो अलिक बढी उहाँहरूसँगै रिलेटेड छ। अब अर्को के छ भन्नुहुन्छ भने फेरि जनताको साइडबाट तपाईँले भन्नुभयो भने जनताले त ओलीजीको द्वितीय निकटको सरकार बनिसकेपछि है, प्रचण्डजी ओलीजीको चुनावी गठबन्धन बनेपछि पछि पार्टी एकता भएपछि त अलिकति आश त गरेको थियो नि विगतको भन्दा होइन, काङ्ग्रेसको भन्दा आश गरेको थियो कि त्यो उहाँले पुरा गर्न सक्नु भएन। जनताको साइडबाट हेर्दाखेरि पुरा गर्न सक्नु भएन मात्रै होइन कि कतिपय जनतालाई समेत डाइजेस्ट नहुने चाहिँ तपाईँको घटना सरकारले घटाइदिएपछि त होइन। अनि त्यो त जनताले त चाहिँ तपाईँको नि त्यसको ऊ त गरिहाल्छ नि, विद्रोह त विरोध त गरिहाल्छ नि। भएको कुरा त्यो छ। ओलीजीले उहाँको इन्टरनल कुरा आफ्नो होला, पार्टीभित्रको सरकारभित्रको के रह्यो त्यो उहाँले आफै म्यानेजिङ गर्ने कुरा हो, प्रचण्डीहरू उहाँहरूसँगै हुँदा त्यो उहाँहरूको कुरा होला। तर बाहिर जब राष्ट्र जनताको साइडबाट हामी हेर्छौँ नि, हेर्ने बेलामा जे अपेक्षा थियो पुरा गर्न सक्नु भएन।
त्यसपछि जनताले विरोध गर्यो, केही घटना अलिकति गम्भीरै पनि घटाउनु भयो कि उहाँहरूले, होइन, बडो धेरै काण्ड पनि घटाउनु भयो कि, होइन। त्यसो हुँदा त भनिहाल्छ नि जनताले, मिस्टेक गरेकै हो उहाँहरूले। अब तपाईँहरू चुनावमा जाने तयारी कतिको छ? चुनावमा जाने या नजाने एउटा आम जनताको जिज्ञासाको विषय। चुनाव आउन धेरै समय छैन, होइन? के चुनाव हो? के को चुनाव? अब आउने निर्वाचन ए ओ स्थानीय चुनाव, स्थानीय, पार्लियामेन्टको, अब विभिन्न स्थानीय पनि अब नजिकै छ। यो सरकारको कुरा भयो, अथवा संसदीय राजनीतिप्रति विश्वास गर्ने र त्यो गरिराखेका पार्टीहरूको कुरा भयो, सरकार र पार्टीको कुरा भयो। जुन पनि के भइसक्यो अहिले भन्नुहुन्छ भने यो बेठिक छ र जरुरी छैन भन्ने ठाउँमा पुगिसकेको छ भन्नु न। त्यसो भएको हुनाले हाम्रो साइडबाट हाम्रो कुरा गर्नुहुन्छ भने संसदीय व्यवस्था अन्तर्गत हुने चुनाव, होइन, संसदीय व्यवस्था र त्यसले गराउने चुनाव, यो दुईटाका कारणले गर्दा त देश यस्तो भयो। अझ फेरि संसदीय व्यवस्थाकै निम्ति चुनाव भन्न थालियो भनेपछि त यो त के हुन्छ भन्दाखेरि समस्याको डरलाग्दो रूपमा रिपिटेसन जस्तो हुन्छ, दोहोरिने कुरा मात्रै हुन्छ, जसले समस्याको समाधान गर्दैन। जस्तै फर इक्जाम्पल अघिल्लो चुनाव गर्नुभयो उहाँहरूले, है, ओलीजीको नेतृत्वमा चाहिँ तपाईँको नि बहुमत लियो एमाले, अथवा त्यो बेला चुनावी गठबन्धन प्रचण्डजी र उहाँले बहुमत लिनुभयो। काङ्ग्रेसले चाहिँ तपाईँको प्रतिपक्ष भयो। काङ्ग्रेस मान्छेले आश पनि गरेका थिए, यो त अलिकति ऊ थियो नि त, यो त लेफ्ट फर्मको थियो नि, वाम फर्मको थियो नि त, यो त के अरे वाम रूपको, होइन, यो वाम रूपको थियो नि त, यसले त अलिक गर्ला कि भन्ने थियो। त्यसै प्रचण्डजी पनि ओलीजी पनि भनेपछि त उहाँले त्यो बेला चाहिँ बकवास पनि म्याक्सिमम गर्नुभयो जनताको बिचमा चुनावको बेला, होइन। हामी पोलिटिकल स्थायित्व दिन्छौँ, बहुमत दिनुहोस्, 2/3 मेजोरिटी नभएर यो अस्थायी यो अस्थिरता आएको हो, होइन। अनि त्यसपछि गएर देशको विकास पनि त्यस अर्थमा नभएको, 5 वर्षको निम्ति हामीलाई दिनुहोस् म्यान्डेट, अन्टरसन्टर कुरा गर्ने। जनता त अब बिचरा महान हो, हेर्नुहोस्, न्याय गर्छ कि त जनताले, खै यति गर्ने भन्छन् भनेपछि हामी थिएनौँ त्यो बेला, हामी भएको भए अर्को हुन्थ्यो होला। हामी नहुने स्थितिमा जनताले के भन्यो, मामै नहुनुभन्दा त कानै मामा ठिक छ नि त भन्नेमा गयो जनता। यिनले एकपल्ट देऊ न त, त्यो किन भन्दा त्योभन्दा पहिला काङ्ग्रेसलाई हेरिसकेका थिए, देऊ भनेर दिए, है, 2/3 निकट पनि ल्याउनु भयो। तर यो के भयो भन्नुहुन्छ नि, हिजोको काङ्ग्रेसको भन्दा चाहिँ झन् खत्तम गर्नुभयो नि त उहाँले त, यो त सही हो। अब फेरि चुनावमा जानुहुन्छ तपाईँहरू, ल फर इक्जाम्पल अब आउला अर्को आउला, या चाहिँ तपाईँ काङ्ग्रेस आउला, या प्रचण्डजी आउनु होला, या ओलीजी आउनु होला, योभन्दा पृथक गर्नुहुन्छ भन्ने जनताले के दिनुहुन्छ उहाँले? ग्यारेन्टी चाहियो नि जनतालाई, होइन भनेपछि त त्यसैको रिपिटेसन हुने हो। त्यस अर्थमा हामीले के भन्यौँ भन्दाखेरि यो संसदीय व्यवस्था अन्तर्गत हुने चुनाव होइन कि, होइन, संसदीय व्यवस्था नै नेपाली जनताको निम्ति अभाव सिद्ध भयो भन्नु भएन। त्यस कारणले सिस्टमलाई चेक गर्नु पर्यो भन्ने कुरा हो हाम्रो, होइन। त्यहाँ गयो भने त म तपाईँलाई एउटा उदाहरण देउन भन्नु न, त्यो इन्टरनेसनल हामीले धेरै घटनाक्रम हेर्नु पर्दैन, हिस्ट्री पनि पढ्नु पर्दैन, लिटरेचर पनि पढ्नु पर्दैन, हाम्रो आफै हेर्नु न। त्यत्रो 10 वर्ष जनयुद्धको नेतृत्व गरे पनि प्रचण्डजी त, बाबुरामजी, होइन, उहाँ संसदीय व्यवस्थामा जानुभयो। संसदीय व्यवस्थामा गएपछि त जे हिजो काङ्ग्रेस र एमाले गर्थे, एमाले पार्टीले गर्थे, त्योभन्दा पृथक उहाँले केही गर्न सक्नुभयो। त्यस कारणले राज्यको कोही पनि राज्यको के, कोही पनि सत्ताको, कोही पनि राज्यको सिस्टम हुन्छ आफ्नो, भन्नु भएन। हिजो हेर्नु न तपाईँले 30 वर्ष पञ्चायतको पनि आफ्नो सिस्टम थियो नि, राजतन्त्रको पनि आफ्नो सिस्टम थियो, पञ्चायती व्यवस्था भनिन्थ्यो त्यसलाई, होइन, त्यसको सिस्टम थियो। त्यहाँ प्रवेश गर्नुभयो भने त्यो बेला पसेका बहुदलवादीहरू जो पनि राजतन्त्रको सिस्टममा काम गर्नुपर्थ्यो, तिनले कोही बहुदलवादी भएर काम गर्न सक्दैन थिए, होइन। यो संसदीय सिस्टममा प्रचण्डजी पस्नुभयो, पसेपछि त उहाँ त उस्तै हुनुभयो त, खै त पृथक भनेको के मैले, त्यो त एउटा मेसिन हो। त्यो मेसिनमा तपाईँले हाले पनि हामीले हाले पनि अर्कोले हाल्यो, हुने त्यही हो। त्यस कारण हामीले के भन्यौँ भन्दाखेरि यो मेसिन नै राष्ट्रको हितमा भयो भनेपछि संसदीय प्रणाली नै हाम्रो चाहिँ मैले भने प्रणालीकै दोष छ यहाँ। त्यस कारणले यसलाई चाहिँ तपाईँको चेक गर्नुपर्छ, यसलाई बदल्नुपर्छ। त्यो बदल्ने तरिका के हो त भन्ने प्रश्न आयो भन्नुमा, त्यो बदल्ने तरिका जनतालाई दिने अधिकार अब एउटा त आन्दोलनबाट हो, आन्दोलन त चलिराखेकै छ। आन्दोलनकै बिचबाट एउटा देशको स्थिति इन्टरनेसनल सबै परिस्थितिलाई हेरेर हामीले एउटा सहमति गरेर यहाँ आएका पनि छौँ। एकपल्ट ल यही विषयलाई मेन बनाएर जनतालाई दिउँ न फैसला गर्न, होइन। आफूले शासन गर्ने सिस्टमको बारेमा आफै फैसला गर्ने दिउँ न। हामी यत्रो डेमोक्रेट भन्ने, काङ्ग्रेसले डेमोक्रेटै भन्छ, अरू सबै कम्युनिस्टै भइहाल्यो। ती त कोही चाहिँ तपाईँको न्यू डेमोक्रेट छन्, कोही सोसलिस्टहरू छन्, होइन।
अनि हिजो पञ्चायती कालमा त त्यत्रो जनताले आन्दोलन गर्ने बेला आन्दोलनको चाहिँ नेतृत्व बहुदलवादीहरूले गरेका थिए। मोनार्कीले त लस चाहिँ तपाईँको जन्म सङ्ग्रह गर भन्यो। अहिलेका आफूलाई चाहिँ तपाईँको डेमोक्रेट भन्ने र सोसलिस्ट भन्नेहरूले जनतालाई फैसला गर्ने राइट दिउँ भन्दा किन यति चाहिँ तपाईँको नि आतङ्कित भएको भनेको कि आनाकानी किन गर्ने हो, कोही गर्नु पनि जरुरी नै छैन। त्यस कारणले जनताको आफ्नै मतबाट अनि जनतालाई अधिक त्यो राइट दिउँ र तपाईँहरूको आफ्नो सिस्टम आफै फैसला गर्नुहोस्, आफ्नो स्टेट आफै फैसला गर्नुहोस्, आफ्नो लिडरसिप आफै फैसला गर्नुहोस्। हाम्रो कुरा यति मात्रै हो। भनेपछि अहिले प्रचण्डजीले तपाईँहरूलाई जोड दिएको, पार्टी एकीकरण गरौँ भनेर जोड दिएको या सँगै चुनाव लडौँ भन्ने यी सबै कुराहरू चाहिँ झुटो हुन्, जुन यो अफवाहहरू आइरहेका छन्, यी सबै गलत हुन् तपाईँको भनाइअनुसार। चुनावको कुरा त हामीसँग चाहिँ सम्बन्धितै छैन नि, किनभने हामी जस्तै माने एउटा चुनाव लड्ने पार्टी भएको भए हामीसँग कोही त्यसको अर्थ हुन्थ्यो कुराको। तपाईँहरू चुनावै नलड्नु? हो, त्यो त चुनावको त कुरै छैन नि, होइन, त्यो उहाँहरूको बिचको कुरा भयो। हजुर, अब चाहिँ देशको राजनीति कता मोडिँदैछ जस्तो लाग्छ, किनभने संसद अवरुद्ध हुँदैछ होइन, तपाईँको भनौँ अब अहिलेसम्म गठबन्धनको सरकारले मन्त्रीमण्डल विस्तार गर्न सकेको छैन, के देख्नु भएको छ देशको राजनीति कुन दिशातर्फ गइरहेछ? हामीले अलिकति अघिल्लो पटक भन्ने थियौँ तपाईँहरूसँग, त्यो बेला विश्लेषण अझ चाहिँ त्यसको पुष्टि हुँदै गएको छ होइन। देशको स्थिति धेरै चाहिँ यो सङ्कटग्रस्त छ कि भयावह छ, अर्को भन्छ नि भयावह स्थिति छ होइन। नेताहरूले त्यसलाई कतिको बोध गरे। आज सायद आज बिहान दमननाथ ढुङ्गानाजीको एउटा चाहिँ तपाईँको रेडियो नेपालमा इन्टरभ्यू थियो, 6:30 बजे पछिको इन्टरभ्यू थियो, संवाद थियो। उहाँले पनि भन्नुहुन्थ्यो चित्र भयावह देखियो है भन्नुहुन्थ्यो उहाँले पनि। हाम्रो कुरा त छोडिदिनुहोस्, हामी त बाहिर छौँ हो। पार्लियामेन्टभित्रै भएका पार्टीहरू के छ अहिले पार्लियामेन्टमा चलिराखेको, कुटाकुट हानाहान मारामार छ, त्यस्तो छ। अनि यसले के दिन्छ कि बाहिर मेसेज के दिन्छ? अनि यही हुन्छ त सिस्टम होइन। सिस्टम भनेको त यस्तो हुनु पर्यो कि भन्नु भएन, जनतालाई पनि सेम लागु हुनु पर्यो, नेतालाई पनि सेम लागु हुनु पर्यो, राज्य चलाउनेलाई पनि सेम लागु हुनु पर्यो हो। अनि त्यसपछि गएर चाहिँ तपाईँको आम जनतालाई पनि सेम लागु हुनु पर्यो, त्यसलाई भन्छ सिस्टम। नेतालाई लागु नहुने, जनतालाई लागु हुने, सरकारमा भएकालाई लागु नहुने, प्रतिपक्षलाई लागु हुने, अब प्रतिपक्षमा भएकालाई लागु हुने, सरकारलाई लागु नहुने, यस्तो पनि सिस्टम हुन्छ होइन। त्यस कारणले मैले के देख्छु भन्नुहुन्छ भने एउटा अराजकताको चाहिँ तपाईँको नि उदाहरण तपाईँले संसदमा चलिराखे अहिले चाहिँ तपाईँको त्यो हुलदङ्गा तपाईँले देख्नुहुन्छ। यसले पनि अघि मैले भने जस्तै जटिलतालाई नै अभिव्यक्त गर्छ होइन। त्यस कारणले बडो अप्ठ्यारोमा छ। अब यसको समाधान नि सङ्कट त भयो, समस्या त भयो नै बुझ्नु भएन, सबै क्षेत्र अघि हामीले भन्यौँ, यसको समाधान सही दिनु पर्यो। अरू धेरै चाहिँ नमान्नु न, हामी कम्युनिस्टहरूले गर्ने चाहिँ तपाईँको भाषा नगर्ने हो भनेपछि होइन, त्यो टर्मिनोलोजी प्रयोग नगर्ने हो भनेपछि राष्ट्र र जनताको हितमा अहिलेको समस्याको समाधान गर्नु पर्यो। हाम्रो कुरा त्यो छ। कम्युनिस्टहरूमाथि त जनताको विश्वास भरोसा भन्ने कुराहरू टुटिसक्यो नि होइन। पछिल्लो समय कम्युनिस्टले जस्तो किसिमको क्रियाकलापहरू गरे, त्यो क्रियाकलाप हेर्दै जाँदाखेरि आम नागरिकहरू, आम जनताहरू, तपाईँहरू पछाडि लागेका, कम्युनिस्ट पछाडि लागेका कार्यकर्ताहरू धेरै निराश छन्। तपाईँहरूलाई त अब झन् धेरै ठुलो चुनौती छ कम्युनिस्ट भनेर अगाडि आफ्नो आन्दोलन एजेन्डाहरू बोकेर जानलाई। तपाईँहरूको एजेन्डा के रहन्छ? यस्तो हो, यो कस्तो हो भने अलिअलि तपाईँले भने हो होइन। पहिलो कुरा त सबभन्दा बदनाम त संसदीय व्यवस्था र संसदवादीहरू नै भए होइन, सबभन्दा बदनाम यो विगत 46 सालदेखि यतातिरको हेर्नुभयो भने। दोस्रो त्यसैमा सुरुमा राणाहरूको विरुद्धको आन्दोलनमा काङ्ग्रेसले जसरी लिडरसिप लियो नि र त्यो बेला काङ्ग्रेसले जे त्याग गर्यो, सेक्रिफाइस जे गर्यो, त्यसको परिणाम काङ्ग्रेसप्रतिको जनताको ठुलो अपेक्षा थियो। सायद त्यही भएर चाहिँ तपाईँको 15 सालमा बिपीले त्यसै चाहिँ तपाईँ 2/3 मेजोरिटी ल्याउनु भएको होइन नि त। हेर्नु होला, जो गत 3 वर्ष अगाडि, अब त 4 वर्ष हुन थाल्यो होइन, ओलीजीको नेतृत्वमा अथवा ओली प्रचण्डको गठबन्धनले 2/3 निकट ल्याएपछि अलिकति बढी चर्चा भएको थियो 15 सालको इलेक्सनको हो, तपाईँलाई थाहा छ। तर जति टाइम पास हुँदै गयो बिपीको देहावसान पनि भयो होइन। अनि काङ्ग्रेसले के भयो भन्दा आफ्नो विचार, आफ्नो सिद्धान्त र जनता राष्ट्रप्रतिको आफ्नो दायित्वबाट काङ्ग्रेस चुतुँदै गएर अहिले काङ्ग्रेसप्रति जनता घट्यो, जनताको काङ्ग्रेसप्रतिको। त्यसको ठाउँमा फेरि हेर्नु होला
कम्युनिस्टहरूले भनौँ, अब पार्टी जे भयो भने कम्युनिस्टहरूले सङ्घर्ष गर्दै गर्दै आउँदा, अल्टरनेटिभ पनि दिँदा र सङ्घर्ष गर्दै गर्दै आउँदा अपेक्षा चाहिँ बढाएको थिए होइन। 46 मा आउने बेला एमालेले पनि धोका दियो, 62-63 मा जाने बेला माओवादीले पनि धोका दियो। भनेपछि कम्युनिस्टहरूको बारेमा केही क्वेसन छन्। अहिले यो नभनिहालौँ कि फ्रस्ट्रेसनै आयो। अझ यति भन्न सकिन्छ, संसदवादी कम्युनिस्टहरूप्रति ठुलो फ्रस्ट्रेसन छ भन्न सक्नुहुन्छ, यो कुरा हो जनताको। त्यसले त के हुने भयो भन्दा कम्युनिस्ट भनेपछि त हामी पनि कम्युनिस्टै भयौँ नि त। कतै न कतै त्यो फोहोरले अथवा भनौँ न त्यो जनताको त्यो चाहिँ तपाईँको आक्रोशले हामीप्रति पनि थोरै कन्फ्युजन, यिनले पनि के गर्लान् र कसो गर्लान् र भन्ने केही आशंका हामीप्रति अथवा त्योभन्दा आशंका केही क्वेसन भनौँ न, क्वेसन राम्रो गर्नेप्रति पनि छन्, हामीप्रति पनि छन्। अझ पहिला त धेरै थियो, अहिले त हामी धेरै घटाइसक्यौँ। जब बेला 51-71 मा यो पार्टी बनाएको थियो त्यो बेला त धेरै थिए, क्वेसन धेरै थियो, अहिले त धेरै घटे। त्यस कारणले यसको जवाब हामीले 2-3 चाहिँ तपाईँ कोणबाट दिनुपर्छ। एउटा विचार राजनीतिबाट दिनुपर्छ, अर्को व्यवहारबाट दिनुपर्छ, अर्को प्रतिबद्धताबाट दिनुपर्छ। यो मिहिनेत गर्नुभयो भने त्यसो होइन यसो हो जनतालाई भन्दै पनि गर्नुपर्छ होइन। अर्को कुरा तपाईँले त्यही अनुसारको व्यवहार पनि गर्नुपर्छ भनेपछि अनि जनता चाहिँ फेरि कन्भिन्स हुन्छ। जनता भने चाहिँ यो उसले भने जस्तै नि, शासकहरूले भने जस्तै भेडा त होइन नि त जनता, इतिहासको निर्माता हो नि जनता त होइन, अपराधीय शक्ति हो नि जनता त। त्यसले केही पनि कुरा बुझ्दैन भन्ने कुरा शासकहरूले मात्रै भन्छन्, त्यो कुरा सही होइन। तर जनतालाई चाहिँ तपाईँको हामीले सही कुरा भन्यौँ भने सबभन्दा राम्रोसँग पक्रिने जनता नै हो नि। त्यस कारणले त इतिहासमा ठुल्ठुला चाहिँ तपाईँ परिवर्तन त त्यसैको पावरले भएको छ नि त, नेताहरूको पावरले त भएको छैन त होइन। त्यसो भएको नै केही क्वेसन छन्, हामी त्यसको जवाब दिँदैछौँ, दिँदै पनि आएका छौँ। र अहिले के भन्न थालिसके भन्नुहुन्छ भने यो पार्टी भिन्न पार्टी हो, नेपाल कम्युनिस्ट पार्टी भिन्न पार्टी हो, यो राष्ट्र जनताको चाहिँ तपाईँको बारेमा धेरै सिरियस छ, त्यसको निम्ति गरिराखेको छ। एउटा ठुलो उदाहरण त हिजोको त एमसिसी भइहाल्यो, अरू पार्टीले पनि निकाले हुन्थ्यो नि त, लागे हुन्थ्यो नि त यत्रो राष्ट्रियतामा थ्रेट भएपछि। त्यस कारणले प्र्याक्टिस नै होइन के हो त्यो पार्टीको विचार सही छ कि छैन, त्यो पार्टीको चाहिँ तपाईँको नीति सही छ कि छैन, त्यो पार्टीको लिडरसिप सही छ कि छैन भन्ने कुरा जनताले जाँच्ने हुन्छ नि। कडी भनेको प्र्याक्टिस हो, व्यवहार हो, त्यो व्यवहार दिनुपर्छ जनतालाई। त्यसकारण तपाईँहरूको एजेन्डा चाहिँ के ठ्याक्कै 1, 2, 3 मा यो भयो है। अब अर्को कुरा के छ भन्नुहुन्छ भने हामीले पहिला पनि भन्दै तपाईँहरू संसदीय प्रणालीको अन्त्य गर्ने या तपाईँहरूलाई संसदीय प्रणाली चाहिँ मन परेन भनौँ न, या तपाईँहरू त्यो एजेन्डा नबोक्ने भन्ने कुराहरू त अहिलेसम्मको अन्तर्वार्ताले स्पष्ट जनतालाई पनि पारिसक्यो। त्यो बाहेक तपाईँहरूको एजेन्डा होइन। हाम्रो यस्तो हो, पहिलो कुरा के छ भन्नुहुन्छ भने हामी यो समाजलाई बदल्न चाहन्छौँ। समाज खराब भयो होइन, खराब राज्यले बनायो, राज्यका सञ्चालकहरूले बनाए, त्यसको पोलिसीले त्यसको सिस्टमले बनायो, यो बदल्न चाहन्छौँ। अथवा यो अहिलेको चाहिँ तपाईँको समाज जो छ, समाजको बनोट जो छ होइन, यसको सिस्टम जो छ राज्यको, यो नेपाली जनताको आवश्यकता र नेपाली जनताको हितलाई प्रतिनिधित्व गर्ने भएन। त्यस कारणले पहिलो हाम्रो पोलिटिकल एजेन्डा भनेको यसलाई बदल्नु हो। एक, यसलाई बदलिसकेपछि हामी दुईवटा कुरा गर्छौँ। दोस्रो हाम्रो भनेको एउटा 1950 देखि अहिलेसम्म हाम्रो राष्ट्रियतामाथि विदेशी चाहिँ तपाईँको शासकहरूले भन्नुहोस् अथवा पावरहरूले हस्तक्षेप गर्दै आएका छन्, त्यसको अन्त्य गर्न चाहन्छौँ हामी। अन्त्य गरेर राष्ट्रको स्वाधीनता, राष्ट्रको सार्वभौमिकताको रक्षा गर्न चाहन्छौँ या राष्ट्रिय मुक्ति हासिल गर्न चाहन्छौँ। एक होइन। अर्को हाम्रो के छ भन्नुहुन्छ भने यो सिस्टमलाई बदलेर अहिलेको व्यवस्था, अहिलेको सत्ता र सत्ताका सञ्चालकहरू जो छन् यसलाई बदलेर सत्ता नेपालका श्रमजीवी जनताको प्रतिनिधित्व गर्ने त्यो क्यारेक्टरको बनाउन चाहन्छौँ हामी। त्यो आवश्यक छ नेपाली समाजमा। व्यवस्था चाहिँ तपाईँको होल श्रमजीवी जनताको प्रतिनिधित्व गर्ने हुनु पर्यो। नेताले त्यसैको सेवा गर्नु पर्यो, नेतृत्व गर्ने हुन्छ नि माथि सरकार, सरकारको काम भनेको राष्ट्र र जनताको सेवा गर्ने हुनु पर्यो। हामीले सिस्टममा यसरी बदल्नु खोजेका छौँ। यो भएपछि हेर्नु होला, यो भएपछि नेपालमा के हुन्छ त भन्ने कुरा छ। अहिले हाम्रो चाहिँ तपाईँको उत्पादन र वितरण भन्नुहुन्छ या हाम्रो अर्थव्यवस्था, हाम्रो अर्थव्यवस्था अहिले पुरा दलाल क्यारेक्टर जो छ नि होइन, आफ्नो देशको श्रमशक्ति विदेशी चाहिँ तपाईँको सुपर पावरहरूलाई अथवा विदेशी एकाधिकार पुँजी, अहिलेको कर्पोरेट चाहिँ क्यापिटलिस्ट भन्ने हुन्छ, निगम पुँजीपतिहरूलाई दिने, बुझाउने, श्रम तिनलाई दिने, आफ्नो देशको तपाईँको स्रोत तिनलाई दिने, प्राकृतिक साधन स्रोतहरू तिनलाई दिने र उनीहरूबाट उनीहरूको उत्पादन गरेको माल जो छ नेपाल एउटा बिक्रीको सेन्टर बनाइदिएर, एउटा पोइन्ट बनाइदिएर अथवा बिक्री गर्ने बजार भन्नु, त्यो एउटा बजार, मालको बिक्री बजार बनाइदिएर
अनि त्योबाट आएको चाहिँ तपाईँको यो निगम पुँजीपतिहरूले दिने या कमिसनको कुरा गर्नुहोस्, दिने या अलिकति जुठो कुरो भन्दा हुन्छ, जुठो कुरोबाट नेपालमा बाँच्ने र केही सीमित मान्छेहरूले चुरीफुरी गर्ने, आम जनताको जीवन चाहिँ कष्टसाध्य हुने, नारकीय हुने, अभाव र गरिबीको हुने, टेन्सनको हुने जो अर्थव्यवस्था छ हाम्रो, यसको हामी अन्त्य गर्न चाहन्छौँ र आत्मनिर्भरताको निम्ति कृषि उत्पादन र त्यसको आधुनिकीकरण, देशको समृद्धिको निम्ति, देशमा पुँजीको वृद्धिको निम्ति औद्योगिक उत्पादन, यो दुईटाको योगमा आत्मनिर्भर अर्थव्यवस्था, त्यसपछि गएर निश्चित समयपछि हैन जनताका आधारभूत आवश्यकता घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी, अहिले पछिल्लो रोजगारी पनि बढी उसमा आछ। यतिले मात्रै पुग्दैन कि हामीले भन्ने पनि गरेका थियौँ, सायद मैले अस्ति भने पनि त्यो प्रेस कन्फरेन्समा सायद यहाँ त्यो दिन के थियो मैले त उक्त देख्नुमा सायद तपाईँले सुनिसक्नु भएको होला। अहिले के भइसक्यो भन्नुहुन्छ भने कुनै बेला जै बेला यातायातको विकास थिएन, मान्छे पैदल हिँड्थ्यो, त्यो बेला यातायात के भएको थिएन मान्छेको भन्नुहुन्छ, आधारभूत आवश्यकता भएको थिएन। अहिले यातायात खुट्टा भयो मान्छेको हो, त्यसकारण यो पनि आधारभूत आवश्यकताभित्र आउँछ। अहिलेको हामी जनताको पक्षमा काम गर्ने पार्टी र लिडरहरूले सोच्ने कुरा भनेको। अर्को कुरा कुनै बेला के हुन्छ कम्युनिकेसन नि हैन, कि त मान्छे पठाउनु पर्थ्यो, त्यसको दूरी अनुसार 5-7 दिन 8-10 दिन लाएर मान्छे गएर फर्केर आउँथ्यो, कि त हुलाकमा चिठी हाल्नु पर्थ्यो, लेखेको कहिले जाने हो त्यहाँ तपाईँको महिनौसम्म आउँथ्यो, अरू त केही थिएन हैन। नजिक मान्छेलाई बोलाउने हो भने कराउने हो, आवाज लाउने होइन, त्यो थियो। अहिले कम्युनिकेसन मान्छेको लाइफ भयो, इन्टरनेट, त्यसपछि गएर इन्फर्मेसन हैन, मान्छेको लाइफ भयो, यो पनि आधारभूत आवश्यक। त्यस कारणले घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी यातायात र चाहिँ सञ्चार आधारभूत आवश्यकताभित्र राखेर परिपूर्ति गर्ने राज्य चाहियो हामीलाई। अर्थव्यवस्था हाम्रो त्यो हुनु पर्यो हो। अनि त्यसपछि गएर मैले अघि भने स्वाधीनताको कुरा गरिहालेँ। अनि हाम्रा युवा र युवतीहरू एउटा त पढ्नै गाह्रो, आफ्नो खेत खाडो भन्छ नि, बेचेर पढिहालेछ भने पनि जागिर पाउने ठेगान छैन हैन। अब फेरि विदेश जानु पर्यो, विदेश जानको निम्ति लाखौँ लाख खर्च गर्नुपर्छ, त्यो खर्च गर्नु पनि सक्दैन। कयौँले आत्महत्या गर्नुपर्ने, कयौँ चाहिँ फेरि फर्केर चाहिँ तपाईँको नि त्यो आफ्नै कृषि गर्नुपर्ने, कृषि गर्ने पनि राम्रो वातावरण छैन। उही इन्डियामा भौतारिनु पर्ने, सजिलै जान सकिन्छ इन्डियामा हैन, त्योभन्दा अर्को स्थिति छैन। त्यस कारणले नेपालका सबै बेरोजगार युवा र युवतीहरूलाई रोजगारीको ग्यारेन्टी गर्ने सिस्टम हामीलाई चाहियो। यो सब भन्ने कुरा नहुन्, सबै नेताहरूले सबै लिडरहरूले प्रत्येक चुनावमा प्रत्येकचोटि भनौँ न, या प्रत्येकचोटि केही बदलाव ल्याउनु पर्यो भने, केही कुराहरू आउनु पर्यो भने यस्ता किसिमका एजेन्डाहरू भन्ने नहुन् भन्ने प्रश्न पनि आम नागरिकको छ नि। यो पार्टीले भन्ने मात्र हो कि गर्ने पनि हो? यो सबै सही होइन हैन। तर आजभन्दा पहिला त यी सब कुराहरू भनेर आश्वासन देखाएर फकाकै हो नि हैन। हजुर, सबै सही होइन, तर केही सही हो। केही सही हो भने कस्तो हो भन्नुहुन्छ भने विगतका चाहिँ तपाईँको सबै नेताहरूले त्यही गरे हैन। आफूलाई डेमोक्रेट भन्ने नेताले पनि त्यही गरे, लोकतान्त्रिक भन्ने नेताहरूले पनि त्यही गरे, आफूलाई कम्युनिस्ट भन्ने नेताहरूले पनि त्यही गरे अप्नाले हैन। अब जनता त आजित भएको छ, हामीले भनेका कुरा कहिले भन्ने मात्रै हुन् कि भन्ने पनि उनलाई चिन्ता छ, भन्नु भएन? सबै त्यस्तो चिन्ता त छैन, आशा पनि छ, भरोसा पनि छ। गाउँघरमा भन्छ नि, अब त तपाईँले यो अगुल्टोले हिर्काएको कुरो बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो छ। जनता त आजित बनाएका छन् नेपालका पोलिटिसियनहरूले, पोलिटिकल पार्टीका मान्छेहरूले। त्यसो भउँदा यो डाउट हो जस्तो लाग्छ। तर हाम्रो कमिटमेन्ट के हो भन्नुहुन्छ भने तपाईँको त्यो आशंकालाई हामी 100% निवारण गर्छौँ। हाम्रो कुरा त्यो कुरा होइन, हाम्रो कुरा रियलमा जनताको कुरा हो, राष्ट्रको कुरा हो, देशको समृद्धिको कुरा हो, देशको विकासको कुरा हो, आम जनतालाई सुखी बनाउने कुरा हो हैन। आम जनताको अधिकारलाई ग्यारेन्टी गर्ने कुरा हो र आम जनतालाई नेपालमै बसेर आफ्नो देशको विकास गर्ने र आफ्नो श्रम नेपालमै लगानी गर्ने अवसर प्रदान गर्ने कुरा हो। हाम्रो चाहिँ तपाईँको इमानदारीका साथ यो कुरा हो।